रोग प्रतिरोधात्मक क्षमता आज म नेपालमा एक सबै नेपालीले हेर्ने भन्ने एउटा भिडियो लिनको लागि चाहिँ मारवाडी सेवा समिति नेपालमा आएको छु। म सुरुमा यो औषधिलाई देखाउँछु जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, अहिले कोरोनाको महामारी छ यो बेलामा सबैभन्दा काम लाग्ने औषधि उपचार त कोरोनाको बनेको छैन, तर अहिले तत्कालीन भने यो नेपालभरि सबै नेपालीलाई दिइने नेपाल मारवाडी समाज समितिले चाहिँ यो अति राम्रो काम गर्नुभएको छ। त्यहाँ आएको छु, थोरै समय झिकेर हेरिदिनु होला। हामी मारवाडी सेवा समितिको सबैभन्दा पहिले म परिचय दिउँ छोटो। हजुर, हाम्रो पुर्खाहरूले 2010 सालमा त्यस बेला यहाँ नेपालमा धेरै महामारी बिफोर अलिकति यो कलेरा भनेपछि हिजा हुन साथै मान्छेले चाहिँ म अब बाँच्दैन भनेर पशुपति आरोग्यहरूमा पुर्याउने त्यो बेलामा यसको कुनै न कुनै उपाय हुनुपर्छ भनेर अनि उहाँहरूले होमियोपेथिक अस्पताल सञ्चालन गर्नु विक्रमसम्म 2010 सालदेखि आजसम्म अहिले यो अस्पताल निर्बाध रूपमा चलिरहेको छ। 67 वर्ष भयो। नौजनाले खोलिएको नेपालकै पुरानो मारवाडी सेवा समिति सामाजिक संस्था मारवाडी सेवा समिति र आजसम्म यो चलिरहेको छ। यसमा 200 देखि 250 जनाले दैनिक सेवा लिइरहेका छन् होमियोपेथीको अस्पतालमा। अब यो चाहिँ कसरी आयो भने अहिले होमियोपेथी अस्पतालका होमियोपेथीमा 25 वर्षदेखि प्र्याक्टिस गरिरहेका चिकित्सकहरू उहाँहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो र उहाँहरूले हामीलाई के भन्नुभयो भने यो औषधि धेरै नै राम्रो छ, यसले चाहिँ प्रतिरोधात्मक शक्ति वृद्धि गर्छ। त्यो भइसकेपछि रोग लाग्नेबाट बचावट हुन्छ। हाम्रो अहिले जुन कोरोना चलिरहेको छ यसबाट पनि बचावट गर्छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोस् भन्नुभएपछि हामीले चाहिँ तुरुन्तै साथीहरू सल्लाह गऱ्यौँ, साथीलाई गरेर ल एकदम हामी यसमा लाग्ने, चाहे जति खर्च लागोस् हाम्रो पुरा देशका मारवाडीहरू यसको लागि तयार छौँ, सबै खर्च हामीले नै बेहोर्ने वितरण गर्ने, डाक्टर साहबहरूले चाहिँ हामीलाई सबै चिज टेक्निकल तयारी गरिदिनुहुन्छ, हामीहरू चाहिँ वितरण गर्ने भनेर लागिरहेको छ। जस्तै कति दिन अगाडि चाहिँ उहाँहरूले हजुरहरूसँग यो पच्चिस छब्बिस दिन है, यो 26 दिनको अन्तरालमा हजुरहरूले यो सेवा सुविधा कतिजनालाई दिइसक्नुभयो? करिब 17 लाख मान्छेलाई हामीले 17 लाखलाई पुगिसक्यो है, तर पुग्नुपर्ने अझै धेरैसँग छ है, हामी लागिरहेका छौँ। यसमा निशुल्क छ भनिसकेपछि चाहिँ सबै नेपालीले यो एकदमै प्रयोग गर्न जरुरी छ, किनभने यसको साइड इफेक्ट छैन भन्नुभएको छ है। भनेपछि हजुरले सबै नेपालीलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, यो चाहिँ एकदम प्रयोग गर्नको लागि चाहिँ सबैलाई आह्वान चाहिँ हजुर? हाम्रो अनुरोध के भने, बाँकी टेक्निकल कुरा त डाक्टर साहबहरूले भन्नु होला, हाम्रो चाहिँ अनुरोध के भने यो सानो भर्खर जन्मेको बच्चादेखि लिएर वृद्ध हरेक किसिमको बिरामीले सुत्केरी आइमाई र पेट बोकेको आइमाईले पनि खान फेरि केही पनि फरक नपर्ने भएको हुनाले र यो औषधि खाइसकेपछि यसबाट नोक्सान केही नहुने, फाइदा भयो भने फाइदा भइहाल्छ। हामी के उहाँहरूलाई अनुरोध गर्छौँ भने तपाईँहरूलाई निःशुल्क हामी पुर्याउँछौँ, तपाईँहरू सबैले यसलाई उपयोग गर्नुहोस्, फाइदा भयो भने धेरै राम्रो, नभयो भने पनि तपाईँलाई नोक्सान गर्दैन, प्रतिरोधात्मक छ, तपाईँको क्षमता बढ्छ। यस्तै विगतमा भएको महामारीमा पनि यसको प्रयोग गरिएको थियो अरे, 1918 स्पेनिस फ्लू चलेको बेलामा करिब 5 करोड मान्छेहरू मरेका थिए, त्यस बेला पनि यो औषधिको प्रयोग गरिएको थियो। त्यस बेला यो औषधि जसले प्रयोग गरेको हो 1% को मात्र मृत्यु भयो, बाँकी एलोपेथीको उपचार गर्दाखेरि 30% व्यक्तिमा को मृत्यु भएको थियो, त्यस कारण त्यस बेला पनि 30 गुणा घटी मान्छे मरेका थिए। यो कारणले भनेपछि यो सबै नेपालीलाई चाहिँ हामीहरू अनुरोध चाहिँ विशेष मारवाडी सेवा समितिले चाहिँ यो 3 करोड नेपाली गाउँमा है तराई पहाड हिमाल जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो औषधि निःशुल्क वितरण गर्दै हुनुहुन्छ। तपाईँहरू यो एउटा चाहिँ म डक्टर साहबहरूसँग कुराकानी गर्छु, यो कसरी खाने, यसमा कसरी बनाइएको छ, के चिजहरू प्रयोग गरिएको छ, यी सबै कुराहरू भन्नेछु, यसको बारेमा हजुरहरूले पनि भनिदिनु है। नमस्कार है। नमस्कार। हजुरको परिचय म हजुरबाटै लिएँ। मेरो कैलाश चन्द्र गोयल हो। हजुर। म उपाध्यक्ष नेपाल राष्ट्रिय मारवाडी परिषदको उपाध्यक्ष हो। हजुर। अनि म मारवाडी सेवा समितिको पूर्व महासचिव। यसको बारेमा अलिकति हजुरले भनिदिनु है। हजुर। यो बारेमा यो औषधि चाहिँ हामीले अहिले निरन्तर बाँडिरहेछौँ, जस्तो अघि हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो। अब यो औषधि चाहिँ एकदमै यसको सबैजनाले लिइरहेछ, खाइराखेको छ, र हामीले आफै पनि यो औषधि पुरा कोर्स भइसक्यो हाम्रो, आफै यो महिना दिनको कोर्स हामीले पुरा गरिसक्यौँ, र यो औषधि चाहिँ एकदम राम्रो छ। बाहिरबाट पनि यस्तो बाहिर ठुलो सरकारी निकायका व्यक्तिहरू पनि हामीसँग यहाँ जस्तो विभिन्न सरकारी अफिसको मन्त्रालयहरूका व्यक्तिहरू वडाको सबै व्यक्तिहरूले यो औषधि लिएर सेवन गरेको छ, र उहाँहरूले पनि एकदम राम्रो छ यो औषधि, र उहाँहरूले खोजी खोजी उहाँहरूले
औषधि लानुभएको छ हामीसँग। यो जस्तै हजुरहरूले दुईवटा रहेछ यो फ्यामिली प्याकको लागि रहेछ होइन, यसमा चाहिँ सबै परिवारको लागि पुग्ने रहेछ, यो चाहिँ एक एकजनाको है। हजुर अब यसको लागि त एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई, किनभने उहाँहरूले यो चिज लिएर हजुरहरूसँग आउनु, हरेक चिजमा आर्थिकको समस्या पर्छ है, चाहे बिमारी होस् या यो महामारी होस्, यसमा चाहिँ सबै नेपालीलाई ल दिउँ, हामी छौँ यसमा परेको, हामी बिहोर छौँ। अघि दादाले यति मिठो भन्नुभएको थियो, बरु व्यापार बन्द गरेर भए पनि हामी यो सेवा सुविधा गर्छौँ भन्नुभएको थियो। एकदमै धेरै थ्याङ्क यू सो मच सबैलाई है। म हजुर कोही भन्नुहुन्छ एउटा यसमा अरू पनि के भन्न चाहन्छु भने, यो जुन अघि हाम्रो 2010 सालदेखि अहिलेसम्म जुन होमियोपेथिक चिकित्सालय हाम्रो सञ्चालनमा छ त्यो पनि निशुल्क छ, त्यो पनि हाम्रो अहिले 67 वर्षदेखि निरन्तर निशुल्क सेवा हामीले दिइराखेका छौँ होमियोपेथिक औषधिको। जस्तै हजुरहरूले पशुपतिमा पनि त्यहाँ यतापट्टि ठ्याक्कै यतापट्टि देखिन्छ है, त्यसको बारेमा अलिकति भनिदिनु न, धेरै सेवा सुविधा त्यहाँ पनि छ है। पशुपति गौशाला धर्मशालामा हामीले के छ भने एउटा त गाई पालन हामीले गरेर नै राखेको छौँ, त्यहाँबाट शुद्ध प्योर दुध हामीले चाहिँ पब्लिकको लागि पनि वितरण गर्छौँ बिहान बिहान, र गाई पनि हामीले 150-200 करिब गाई छ त्यहाँ अहिले। हामीले अब त्यहाँबाट कृत्रिम खुट्टाको वितरण गर्ने एउटा कार्यालय पनि खोलेका छौँ, त्यो कृत्रिम खुट्टा चाहिँ एकदम अहिले लेटेस्ट डिजाइनको, र कृष्ण ओलीले पनि हजुरहरूबाटै लाउनु भएको थियो है खुट्टा, अब सायद नाउँ त मलाई याद भएन, तर धेरै मान्छेले त्यसलाई चाहिँ एप्रिसिएट गरेको छ, र त्यसको लेटेस्ट मोडलको भएको हुनाले हामीलाई के छ भने 5 वर्षको त ग्यारेन्टी छ, त्यो पछि पनि गर्न रिपेयर गर्न मिल्छ भनेर हामीले वितरण गरेका छौँ। सबै निशुल्कै हो, निशुल्क। अनि हामी पशुपति गौशालामा हरेक शनिबार 500-700 निशुल्क भोजन गराउँछौँ। ए भोजन पनि है, 500-700। जस्तै यो भिडियो हेरिसकेपछि कसैको जस्तै खुट्टा नभएकोहरूले पनि कतिले हेर्नुहुन्छ, उहाँहरूलाई खुट्टा लाउन सक्ने क्षमता थिएन भने हजुरहरूको यो मारवाडी सेवा समितिले एकदम निशुल्क दिन्छ, निशुल्क है होइन। र हामीले एउटा पशुपति गौशालामा के गरेका छौँ भने, बाहिरबाट आउने गरिब मान्छेलाई अब त्यो खुट्टा चाहिँ आएपछि पहिला नाप लिनु पऱ्यो, त्यो हिसाबले बनाउनु पऱ्यो, त 5-6 दिन उसलाई चाहिने ठाउँमा बस्ने र खाने व्यवस्था पनि हामी गर्छौँ, बाहिरबाट आएका निशुल्क सबैलाई निशुल्क है। एकदमै थ्याङ्क यू सो मच। र यो विषयमै आज म केन्द्रित गर्छु, यो एकजना दुईजना भन्दा पनि तातो खबर अहिलेसम्म करोडौँले हेर्नुभएको छ मेरो फेसबुकमा रहनुहुने धेरै नेपालीहरू स्वदेश विदेशमा रहनुहुनेहरूलाई मेरो अनुरोध छ, यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने हो, यसले चाहिँ असर छैन भनेर उहाँहरूले भनिसकेपछि यो कोरोनाको बेलामा सबैभन्दा उपयुक्त औषधि नबनुन्जेलसम्म यो प्रयोग गर्दा असर हुँदैन भने सबैले एकचोटि प्रयोग गर्दा अति राम्रो है। जहाँ हुनुहुन्छ तपाईँहरू, तपाईँको ठाउँमा यहाँ हामीले स्क्रिनमा या त डिस्क्रिप्सनमा एउटा नम्बर दिन्छौँ, हाम्रो गाउँमा हाम्रो ठाउँमा चाहिँ यति यति चाहियो है भनेर उहाँहरूलाई कल गर्नुभयो भने सायद उहाँहरूले त्यहाँसम्मै पठाइदिनुहुन्छ होला है। डेलिभरीको व्यवस्था पनि छ है, डेलिभरीको सेन्टरमा छ, त्यहाँबाट चाहिँ उहाँहरूले लिनुपर्छ, जस जिल्लाको सेन्टरसम्म चाहिँ छ है। यसको बारेमा म सोध्दै जान्छु है त, यो औषधिलाई केही मात्रै बोक्दैछु दादा। हजुर नमस्कार है, नमस्कार दादा है त, नमस्कार। यसकै बारेमा जाउँ, हजुरको परिचय लिन्छु है त सुरुमा। हजुर म महावीर गिरैया, हजुर मारवाडी सेवा समितिको महासचिव। जस्तै अहिले यति राम्रो काम चाहिँ मारवाडी सेवा समितिले गर्नुभएको रहेछ, कुनै पनि सेवा सुविधा चाहिँ एकजना दुईजनालाई भयो भने अरू चाहिँ हेरेर बस्ने हुन्थ्यो, तर यहाँ चाहिँ 3 करोडै जति हुनुहुन्छ त्यतिलाई हामी पुऱ्याउँछौँ भन्नुभएको छ, र यसरी लागि पर्नुभएको छ 17 लाखलाई त हजुरहरूले दिइसक्नुभएको छ है। यसमै जोडौँ हामी है, यो चाहिँ हजुरहरूलाई यो जस उहाँहरूले भनिसकेपछि चाहिँ छलफल गरेर सुरु गरिहाल्नु भयो कि, यसको बारेमा अलिकति भनिदिनु है। होइन यो त कस्तो भयो भनेदेखि, उहाँहरूले जुन दिन भन्नुभयो नि हजुर, त्यसको भोलिपल्टदेखि हामीले काम सुरु गरिहाल्यौँ हजुर। 3 दिनभित्र त हामीले बाँड्नै सुरु गऱ्यौँ, ए बाँड्नै सुरु गर्नु 3 दिनभित्र। उहाँहरूसँग जुन कुरा भयो नि हजुर, शुक्रबार कुरा भयो, सोमबार मङ्गलबारदेखि त हामीले डिस्ट्रिब्युसनै सुरु गर्यौँ। जस्तै जो जसले यो सेवन गर्नुभयो खानु भने, उहाँहरूले पनि तपाईँहरूलाई फिडब्याकहरू केही दिनुभएको छ कि छैन? फिडब्याकहरू आएको छ, जस्तो के छ भनेदेखि, तपाईँको यहीँ हाम्रो काठमाडौँकै वडा नम्बर 6 को हजुर वडा अध्यक्षज्यूले नि हामीलाई भन्नुभयो, उहाँको चाहिँ एउटा वडा सदस्यको चाहिँ घुँडा दुखेको, यो औषधि खाएपछि घुँडा दुखेको पनि ठिक भयो है। भनेपछि यसले त के छ भनेदेखि, यो अब कोही कोहीलाई कस्तो अलिकति भ्रम अहिले अलिकति के भइदियो भने, कोरोनाको औषधि भनेर भन्छ, तर यो कोरोनाको औषधि होइन, यो चाहिँ के छ भने रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि हो, यसले चाहिँ शरीरमा कुनै पनि रोग हतपत लाग्नै दिँदैन,
भनेपछि कोरोना पनि त एक किसिमको रोग हो नि, त्यो रोग पनि यसले लाग्न दिँदैन। यो खाइसकेपछि कुनै पनि रोग हतपत शरीरमा लाग्दैन र भएको रोग पनि पुरानो रोगहरू पनि निको भएर जान्छ। जस्तै त्यो किसिमको छ, सरले भन्नुभएको थियो अघि भारतमा 6,000 जनालाई त्यो क्वारेन्टाइनमा राखेकालाई खुवाइयो, 6 जनामा मात्रै पोजिटिभ देखियो, 11 जनामा मात्रै है। भनेपछि भारतमा पनि यसको धेरै प्रयोग भएको छ। भारतमा आयुष मन्त्रालय जुन छ उहाँहरूको, उहाँहरूले आफ्नो प्रोटोकलमा यो औषधिलाई राख्नुभएको छ, यो प्रिभेन्सनको लागि उहाँहरूले राखिसकेपछि, अनि हाम्रो नेपाल सरकारले पनि प्रिभेन्सनमा यहाँको प्रोटोकलमा चाहिँ नि यो औषधिलाई राखेको छ, त्यसपछि नै हामीले चाहिँ नि लिगल्ली सबै काम सुरु गऱ्यौँ। जस्तै यो औषधि, जस्तै हामीले पनि भिडियो बनाएर हाल्यौँ रे होइन, सरकारबाट यो औषधि चाहिँ बाहिर पब्लिकलाई दिने अनुमति चाहिँ हजुरहरूलाई छ नि है? बिल्कुल छ है, एकदम छ। यो नेपाल सरकारको प्रोटोकलमै निस्केको औषधि हो। फेरि 2010 सालमा खुलेको संस्था, हजुरहरूको पनि सङ्ख्या त केही पनि छैन, किनभने यति पवित्र संस्थामा होइन। म यहाँहरूलाई त्यो डकुमेन्ट्स नै दिन्छु, हजुर त्यो डकुमेन्ट्सको कपी नै दिन्छु। एकदम सुरुमा त एकदम आभारी छु दादा हजुरहरूप्रति, किनभने यति पवित्र काम गर्नुभएको छ। अब यो विषयमा हामीले त के भन्न सक्छौँ र यही क्षेत्रमा पुग्द होइन, हुन्छ दादा, प्याकिङ र वितरण प्रक्रियाको बारेमा पनि अलिकति बोलिदिन चाहन्छु। हुन्छ दादा, जस्तो के छ भनेदेखि हामीले जुन प्याकिङ गर्दैछौँ अहिले, हजुर डाक्टर साहबहरूको रेखदेखमै, हजुर हामीले प्याकिङलाई एकदम त्यो एरियालाई चाहिँ नि सेनिटाइज गरेर, हजुर एकदम व्यवस्थित गरेर, अहिले त्यो तपाईँलाई देखाउँछु भने, हजुर त्यहाँ चाहिँ सेनिटाइज गरेर हामीहरू प्याकिङ गर्दैछौँ। र अर्को वितरणमा पनि हामीहरूले के छ भनेदेखि तपाईँको पूर्वदेखि पश्चिमसम्म, हजुर यो करिब करिब 50 जिल्लामा त पुर्याइसकेका छौँ है। जस्तो रुकुम, डडेलधुरा, मुगु, खोटाङ जस्तो जिल्लाहरू जुन चाहिँ अलिक दुर्गम जिल्लाहरू छ, दुर्गममा पनि पुगिसकेका छ। आजसम्म जस्तो अघि भन्नुभयो 17 लाख करिबलाई यो हामीले पुर्याइसकेका छौँ, सेवा दिइसकेका छौँ र निरन्तर जारी नै छ यो। जस्तै यो जति छिटो गयो त्यति राम्रो हुन्छ, किनभने अहिले कोरोना दिनै हरेक दिन रेकर्ड राख्दै गएको छ है, 3,000 भन्दा धेरै त अहिले सङ्क्रमित भइसकेको छ। भनेपछि यो औषधि हजुरहरूसँग अहिले नै यो जति चाहिएको छ त्यति छ कि छैन? होइन, हामीहरूले चाहिँ नि निरन्तर यो प्याकिङ गरेर पठाइरहेको छ। जस्तो आज मात्रै हामीले चाहिँ नेपालगञ्ज र धनगढी, हजुर त्यो बढी इफेक्टेड एरियामा, हजुर त्यहाँ चाहिँ 10,000 परिवारको लागि आज मात्रै पठाएको, आज मात्रै पठाउनु भएको छ है। हजुर, भनेपछि यहाँ निरन्तर खटिराख्नु भएको छ यसको लागि, अहिले एकछिन त्यहाँ पनि पुग्नुपर्छ। एकदम थ्याङ्क यू सो मच दादा, अब हामी यता जाउँ है। र सबै जुन यो कन्सेप्ट लिएर उहाँहरूसँग जानुभयो हजुरहरू हुनुहुन्थ्यो है, दुवैजना तिनैजनालाई नमस्कार है। त अब यो चाहिँ हजुरहरूलाई म जिम्मा लाउँछु, यसको बारेमा हजुरहरूले नै भनिदिनु पर्यो। सुरुमा म परिचय लिन्छु अनि है त, नमस्कार दादा है त। नमस्कार, हजुरको नाम चाहिँ? मेरो डक्टर अम्बिका प्रसाद गेवाली, म चाहिँ अल नेपाल होमियोपेथिक एसोसिएसनको केन्द्रीय उपाध्यक्ष हुँ। यसको बारेमा हजुरले नै भनिदिनु पर्यो, किनभने हरेक अहिले मन्दिर भन्दा पनि डक्टरहरूले गर्दाखेरि धेरै बाँच्छन् भनिन्छ नि, कतिपय जीवनमा सबभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य हो। स्वास्थ्य स्वास्थ्यमा चाहिँ सबै सरकारवालाहरूको एउटा सबैको एउटा जिम्मेवारी छ, सरकारले गर्ने जिम्मेवारी सरकारले गरिरहेको छ, र हामी सङ्घ संस्थाहरू व्यक्ति हिसाबमा पनि हामीले समाजलाई बचाउनु पर्ने हाम्रो पनि जिम्मेवारी हो। त्यही हिसाबमा हामीले चाहिँ काठमाडौँमा रहनुभएका र देशका अरू विभिन्न ठाउँमा रहनुभएका होमियोपेथीका विभिन्न संस्थाहरू छन्, तिनीहरूको संस्थाहरूको तर्फबाट हाम्रो जिम्मेवारी के त भनेर हामीले चाहिँ छलफल गऱ्यौँ, र हामीले चाहिँ केही गर्नुपर्छ भनेर हामी चाहिँ सल्लाह गरिसकेपछि हामीले सुरु गऱ्यौँ। सुरु गरेको केही दिनपछि हामीले याद आयो मारवाडी सेवा समितिले पनि यो काम गरिरहेछ, वाइ नट टु युनाइट विथ देम भनेर हामीले उहाँहरूसँग सल्लाह गऱ्यौँ, र उहाँहरूले चाहिँ सहस्र स्वीकार गर्नुभयो। र यसको पृष्ठभूमिमा के छ भन्दाखेरि होमियोपेथी चिकित्सा पद्धति जर्मनीबाट सुरु भएको, हजुर, र अहिले चाहिँ विश्वका 180 देशहरूभन्दा बढीमा होमियोपेथीको औषधि चाहिँ प्रयोगमा छ, हजुर, र इन्टरनेसनल लेभलमा पनि, जस्तै यो कोरोनाको बारेमा पनि, हजुर यो यसको उपचार के अरे यो रोग पनि चाइनाबाट सुरु भयो, हजुर, र होमियोपेथीको उपचार पनि चाइनाबाटै अहिलेको लागि चाइनाबाटै सुरु गर्यो। चाइनामा पनि होमियोपेथी यो औषधि चाहिँ चाइनामा पनि प्रयोग भयो, चाइनामा पनि प्रयोग भयो। त्यहाँ चाइनामा प्रयोग हुँदाखेरि उनीहरूले एलोपेथिक त गरे नै, त्यो एलोपेथिकको कुनै नै भएन, र उनीहरूको ट्रेडिसनल चाइनिज मेडिसिन र होमियोपेथिक समेत गर्दाखेरि त्यहाँको मोर्टालिटी रेट चाहिँ एकदमै कम भयो भन्ने त्यहाँका चिकित्सकको बाट चाहिँ जानकारी पायौँ। जस्तै मैले हजुरलाई अहिले संसारभरि कति कन्ट्रीमा चाहिँ यो कोरोनाको महामारीमा यसको प्रयोग गरिएको होला? हेर्नुहोस्, होमियोपेथी चिकित्सा पद्धति चाहिँ 180 भन्दा बढी देशहरू होमियोपेथिक छ, र त्यहाँ भएका सबै देशहरूमा आफ्नो तर्फबाट कहीँ सरकारी लेभलबाट गइरहेछ, कहीँ चाहिँ डाक्टरहरूको संस्थाहरूबाट गइरहेछ, हरेक देशमा होमियोपेथी प्रयोग भयो। इभन अमेरिका
मा पनि होमियोपेथीको थुप्रै प्रयोग भएको छ. हामी हिजो अस्ति मात्रै पनि अमेरिकाका होमियोपेथी चिकित्सकहरूसँग हामीले जुम कन्फरेन्स गरेर सल्लाह गरेका थियौँ. हजुर, उहाँहरूले पनि बताउनु भयो दे आर युजिङ होमियोपेथिक मेडिसिन. जस्तै यो निशुल्क वितरण भएको छ, उहाँहरूको एकदम ठुलो सपोर्ट भएको छ, हजुरहरूले यसको बारेमा लागि पर्नु भएको छ अहिले होइन. यो कसरी खाने है, खाइसकेपछि अब यो कोरोनाको औषधि त होइन, अघि उहाँले कति मजाले भन्नुभएको थियो होइन, तर कोरोनाबाट बचाउन चाहिँ यसले धेरै सपोर्ट गर्छ. यसको बारेमा मैले सानो कुरा भनौँ. हजुर, होमियोपेथिक औषधिमा अहिले हामीले चाहिँ यो आर्सेनिकम एल्बम भन्ने औषधि हामीले दिइरहेछौँ यहाँको लागि, र यो कोरोनाको पनि विभिन्न देशहरूमा यसका सिम्टम्सहरू केही न केही मात्रामा फरक छ. कोरोनाको जीवाणुको परिवर्तन भइरहेको हुन्छ, र नेपालको लागि इन्डियाको लागि यो औषधि बढी प्रयोगमा भएको हामीले चाहिँ जानकारी पाइरहेछौँ. र आम दर्शकलाई मैले के भन्न चाहन्छु भने यो आर्सेनिकम एल्बम चाहिँ होमियोपेथिकमा प्रयोग भएको आर्सेनिक एल्बम, यसमा चाहिँ फिजिकल र केमिकल प्रतिक्रिया गर्ने रासायनिक भए पनि होइन, यसले चाहिँ फिजिकल केमिकल कुनै रियाक्सन गर्दैन, एकदमै सेफ, यो चाहिँ इनर्जी लेभलमा भएको हुनाले यसले कुनै पनि लेभलको हानि नोक्सानी गर्दैन. तर त्यसको अर्थ चाहिँ यसको मात्रा त मिलाएर खानुपर्छ. चिकित्सकको सल्लाह अनुसार हामीले चाहिँ एउटा स्ट्यान्डर्ड डोज हामीले डिजाइन गरेका छौँ. यो डोज अनुसार कसरी प्रयोग गर्नुभयो भने यसबाट चाहिँ कुनै हिसाबको हानि नोक्सानी हुँदैन. जस्तै म यसको बारेमा कसरी खाने हजुरसँग बुझ्छु है त. एकदमै धेरै धन्यवाद दादा, नमस्कार है त. हजुरतिरै आउँछु म है. हामी औषधितिरै जाउँ, हजुरको परिचय अलिकति दिन है. म डाक्टर बलराम किसी, हजुर, होमियोपेथिक चिकित्सक, अल नेपाल होमियोपेथिक एसोसिएसनको लाइफ मेम्बर भनौँ न. विगत 25 वर्षदेखि यसमा आबद्ध हुनुहुन्छ अरे. यो खासमा उहाँ पनि म पनि एलोप्याथिक ब्याकग्राउन्डको हो. हजुर, र होमियोपेथी चाहिँ मा आउनु परेको कारण चाहिँ मेरो आमाको माइग्रेनले गर्दाखेरि एलोप्याथीबाट ठिक नभएपछि होमियोप्याथी पढेर होमियोप्याथिक चिकित्साबाट उहाँको माइग्रेन ठिक भएर विगत 25 सालदेखि यही क्षेत्रमा छौँ. यो क्षेत्रमा हुनुहुन्छ. जस्तै अहिले सबै नेपालीको लागि यो महामारीमा चाहिँ यो वितरण भइरहेको छ है, यसको कसरी प्रयोग गर्ने म हजुरबाट यो कुरा गर्छु, किनभने औषधि त सही तरिकाले प्रयोग गर्नुपर्छ उहाँले भनिसक्नुभयो. यसको हजुरले यो बोकीओरी नै सबैलाई बुझाइदिनु है. कुरा चाहिँ अहिले पनि आइसक्यो. हजुर, र सुरुको कुरा. हजुर, हामी दुवै भक्तपुरका. हजुर, जब लकडाउन सुरु भयो अनि हामीले विभिन्न देशमा होमियोप्याथीको के कसरी प्रयोग भइरहेछन् र यो कोरोनाको COVID-19 कसरी फैलिरहेछ भन्ने विषयमा अध्ययन अनुसन्धान गऱ्यौँ. हजुर, र अब त हामी विगत 25 वर्षदेखि यसमा लागेकोले केही गर्नुपर्छ भन्ने हिसाबले हामी दिनदिनै फोनमा सम्पर्कमा रहने. हजुर, र के गर्दा हुन्छ भन्दाखेरि अब व्यक्तिगत रूपमा केही गरौँ भनेर हामी आफ्नै खल्तीबाट पैसा निकालेर औषधि अध्ययन अनुसन्धानले फाइन्ड आउट जे भयो त्यति बेला प्रोटोकल बनिसकेका थिएन. हजुर, र इन्डियामा जे भयो अरू देशमा जे भयो त्यही हिसाबले हामीले यही औषधिलाई आर्सेनिक एल्बमलाई चाहिँ कोरोना विरुद्धको प्रतिरोधक रोधात्मक क्षमता वृद्धि गर्नको लागि चाहिँ वितरण सुरु गऱ्यौँ. हजुर, र लगभग 35-40 हजार व्यक्तिलाई हामीले वितरण गरिसकेपछि जो फ्रन्टलाइनर ट्राफिक भए, पुलिस भए, स्वास्थ्य कर्मीहरू भए, सरसफाई कर्मी भए, जनप्रतिनिधिहरू भए, हामीले आफूले चिनाजाने ठाउँका वरिपरिका सबैलाई वितरण गरिसकेपछि अब यो त यतिमा मात्र सीमित गरेर त पक्कै पनि हुँदैन. योभन्दा अब माग पनि धेरै आयो भनेपछि के गर्ने भन्दाखेरि हामी त सुरुमा त भक्तपुर नगरपालिकामा गयौँ. मेयरज्यूलाई चाहिँ भेटेर ल अब यो औषधि चाहिँ हामीले चाहिँ वितरण गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ हुन्छ हामी सल्लाह गरेर खबर गरौँला भन्नुभयो. आजसम्म खबर आएको छैन. अनि म सुतिरहेको थिएँ एक दिन बिहान चाहिँ अब हुँदै भएन या त वितरण गर्नै पर्छ भनेर गर्दाखेरि उहाँहरूसँगको विशेष गरेर पवन सरकोसँग चाहिँ हाम्रो सम्बन्ध धेरै वर्ष पुरानो भइसक्यो, 25 वर्ष भइसक्यो. त्यो भएको कारणले गर्दा मेरो दिमागमा ठ्याक्क आयो र फोन गरिहालेँ. फोन गर्दाखेरि फोन त गयो तर उठेन. उहाँ चाहिँ विपसेनामा हुनुहुँदो रहेछ अनि बेलुका फोन उठ्यो. मैले यो आजको दिनमा यो COVID-19 चाहिँ होमियोप्याथिक औषधिबाट हामीले धेरै काम गर्न सक्छौँ ल सँगै गरौँ भनेपछि उहाँ यति सकारात्मक हुनुभयो कि हामीले भोलिपल्टदेखि नै काम सुरु गऱ्यौँ र पर्सिपल्टदेखि उहाँले अघि पनि भन्नुभयो औषधि वितरणको काम थाल्यौँ. र अब तपाईँलाई सुन्नु नै भयो, विगत 25 दिनमा हामीले 17 लाख बढीलाई वितरण गरिसकेको अवस्था छ. अब खाने तरिकाको कुरा गर्दाखेरि अब पछि उहाँ डाक्टर साहब पनि अब प्रोटोकल बनाउनुतिर उहाँहरूलाई खताइयो, हामी यतातिर खत्यौँ होइन. आफ्नो सेक्टरमा सबैतिर खटिसकेपछि सरकारी निकायबाट स्वास्थ्य मन्त्रालयको आयुर्वेदिक तथा अल्टरनेटिभ
स्वास्थ्य विभाग होइन त त्यहाँबाट प्रोटोकल बनाउनुतिर उहाँलाई खटाइसकेपछि उहाँहरूले चाहिँ प्रोटोकलमा स्पष्ट रूपमा आठ थरीका औषधिहरू समावेश गर्नुभयो र विभिन्न देशको अनुभव अनुसार आर्सेनिक आल्बम 30C भन्ने होम्योप्याथिक औषधिलाई चाहिँ कोरोना विरुद्धको प्रतिरोधात्मक क्षमता वृद्धि गर्नलाई प्रयोग गर्न सकिने कुरा त्यहाँ उल्लेख भइसकेपछि हामीलाई सजिलो रूपमा अगाडि बढ्नलाई चाहिँ सरकारी निकायबाट पनि सहयोग भयो। त्यसले गर्दाखेरि आजको दिनमा हामी 17 लाखलाई वितरण गरिसकेको अवस्था छ भने 3.25 करोड नेपाली जनतालाई पनि पुर्याउने लक्ष्यमा हामी छौँ। अब मेन कुरा के हो भने यो रोग भनेको हामीले यसलाई के हावा पानी पञ्चतत्त्वसँग चाहिँ हामीले यसलाई कम्पेयर गर्दाखेरि मैले कम्पेयर गर्नु परेको अवस्थामा यसलाई आगोसँग कम्पेयर गर्छु। यो चाहिँ बायोलोजिकल फायर भन्नाले जैविक डढेलो भनेपछि जति पनि पोजिटिभ केसेसहरू छन् त्यो चाहिँ आगो लागेको ठाउँ। आजको दिनमा हामी आगो लागेको ठाउँभन्दा वरिपरि हाम्रो एक्सेस पुगिसक्यो, पानी लाउँदै आगो नलागोस् भनेर हामी लागिरहेछौँ। तर हाम्रो मेन चाहना भनेको त्यो आगो चाहिँ देशभरि नफैलोस् र त्यसले चाहिँ धेरै हानि नोक्सानी नगरोस् भनेर आगो लागेको ठाउँमा चाहिँ हामीलाई पानी हाल्न दिनु पर्यो। हाम्रो आजको रिक्वेस्ट तपाईँहरू थ्रु, सरकारी निकायहरू थ्रु, सबै जनमानस थ्रु चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु ताकि यसले अब केही दिन अगाडिसम्म भनौँ न हप्ता 10 दिन अगाडिसम्म 200-300 भएको पोजिटिभ केसेसहरू आजको दिनमा 3200 चान्चुन पुगिसकेको अवस्था छ। यो भनेको जति टेस्ट गर्यो त्यसको 3% होइन। मैले अघि मात्र हिसाब गरेर हेरेँ 3.25 करोड नेपाली जनता सबैले टेस्ट गर्ने हो भने लगभग 8 लाख जनतामा पोजिटिभ आउने रहेछ। यो भने ठुलो सङ्ख्या ल 8 लाखै भएन अरे, 5 लाखलाई मात्र भए पनि यो त ठुलो सङ्ख्या हो। अहिलेको अवस्थामा टेस्ट गरिया छैन, त्यो आगो कहाँ छ थाहा छैन, त्यो भएकोले पनि पानी हाल्नु राम्रो भयो, आगो लागेकै छ भने पनि निभ्ने भए र आगो लागेको छ यहाँ भन्ने थाहा भएको ठाउँमा त हामीले तुरन्त निभाउन पायौँ भने भोलि वरिपरि आगो लाग्ने सम्भावना हुँदैन। त्यही भएकोले हामीले चाहिँ भक्तपुरका केही स्थानहरूमा जहाँ पोजिटिभ केसेसहरू देखिए त्यहाँ चाहिँ त्यहाँका सोसियल अर्गनाइजेसनहरूलाई मोबिलाइज गरेर तुरन्त जुन दिन हामीले थाहा पायौँ त्यही दिन चाहिँ सिल गरेको एरियामा जति घर दुरी छ सबैलाई चाहिँ औषधि दिलायौँ र भाग्यवश जति पनि टेस्ट गरिए कोही पनि पोजिटिभ छैन है। त्यस्तो 3 ठाउँमा त्यस्तो गरे, 3 ठाउँमा चाहिँ कोही पनि सिल गरेको ठाउँमा पोजिटिभ केसेसहरू आएन, त्यो हाम्रो लागि खुसीको कुरा पनि हो। तर अझै पनि क्वारेन्टाइनमा लगभग 2 लाख मान्छे अझै पनि क्वारेन्टाइनमा छ, त्यसमध्ये कतिपय पोजिटिभ होला होइन, क्वारेन्टाइनमा पनि व्यवस्थित हिसाबले राखेका छैनन्। त्यो भने आगो वरिपरि बसेका मान्छे हो क्वारेन्टाइनमा राखेका मान्छे भने तिनीहरूलाई हामीले यो औषध दिन पायौँ र तीमध्ये कोही बिरामी छन् र तिनीहरूलाई हामीले अनलाइन केस लिएर उनीहरूलाई औषध दिन पायौँ भने हाम्रो 25 वर्षको अनुभवले भन्छ हामीले उनीहरूलाई हरेक व्यक्तिलाई चाहिँ नेगेटिभ पार्न सक्छौँ र उनीहरूलाई क्योर गर्न सक्छौँ। र संसारभरिको COVID-19 केसमा होम्योप्याथिक औषधि प्रयोगको अनुभवलाई हेर्दाखेरि अघि उहाँ साथीले पनि भन्नुभयो हामी दैनिक जस्तो हामी वाट्सएपमा जोडिरहेछौँ भने हरेक हप्ता हाम्रो जुम कन्फरेन्स हुन्छ संसारभरिका साथीहरू बिचमा र उहाँहरूको अनुभव र हाम्रो 25 वर्षको अनुभवले के भन्छ भने यदि हामीलाई पोजिटिभ केसलाई अनलाइन केस लिएर औषधि दिन लाउने हो भने इन्डियाकै अनुभव र अरू ठाउँको अनुभवमा म्याक्सिमम् 5 दिनदेखि 7 दिनमा ती केसहरूलाई नेगेटिभ बनाउन सकिन्छ त्यो अभियानमा हामी लाग्न पायौँ भने हाम्रो जीवन चाहिँ अब को उद्देश्य चाहिँ साकार हुन्छ भन्ने हामीलाई लाग्छ। 25 वर्षको यो अनुभवमा सेवा गर्न तर अब एउटै कुरो के हो भने त्यो अवसर चाहिँ हामीलाई दिलाइदिनु पर्यो र त्यो त्यसको लागि चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि ठुलो भूमिका खेल्नु हुनेछ भन्ने पक्कै पनि यो पवित्र काम किनभने हजुर यो व्यापारभन्दा पनि यो सेवा गर्ने अवसर खोज्नुभएको हजुर हामीले चाहिँ त्यही भएर अहिले पनि एउटा अझ कुरा मैले भन्नु बिर्सेँ। लकडाउनको अवसरमा अब खर्च त भइरहेको थियो अनि मैले अमेरिकाको एकजना साथीलाई उहाँ पनि होम्योप्याथिक डक्टर नै हुनुहुन्छ ल यहाँ त हामीले खर्च गरिराख्यौँ अब यहाँ खर्चको अभाव होला जस्तो देखियो के गर्ने भनेर ल त डराउनु पर्दैन काम अगाडि बढाउनुहोस् भनेर उहाँले पनि केही चाहिँ टोकन पनि हेल्प गर्नुभयो त्यसपछि त उहाँहरूको हेल्पको त अब त्यो कति कति आइसकेपछि हामीलाई फाइनेन्सको कुनै पनि टेन्सन भएन र उहाँहरूलाई पनि टेक्निकली केही गडबड होला भने त्यो पनि भएन किनभने 25 वर्षदेखि हामी सँगै छौँ
र फेरि पनि पुनः म के अनुरोध गर्न चाहन्छु भने हाम्रो अनुभव र यो होम्योप्याथिक चिकित्साले आजको दिनको यो महामारीलाई रोग विरुद्ध लड्नको लागि चाहिँ अवसर दिनुहोला। जो जो जुन जुन पोस्टमा हुनुहुन्छ, सरकारी निकाय होस् जहाँ जहाँ होस्, त्यो अवसर दिनुभयो भने चाहिँ हामीले आफ्नो अनुभव र आफ्नो दक्षताले भ्याएसम्म यो जैविक महामारीको आगोलाई चाहिँ निभाउने प्रयत्न गर्नुहुन्छ। एकदम थ्याङ्क यू सो मच दादा। अनि अहिलेको कोभिड 19 को नियन्त्रणको लागि नेपाल सरकारले आफ्नो तर्फबाट धेरै काम गरिरहनु भएको छ र यो होम्योपेथीको प्रोटोकल बनाउनु भयो। हामीलाई चाहिँ एउटा गुनासो के छ भन्दाखेरि सरकारसँग प्रोटोकल बनाउनु भयो तर यसलाई लागू गर्नको लागि धेरै अग्रसरता चाहिँ धेरै आएको छैन। अहिले विश्वभरिकै एउटा मैले अहिले चाइनाको पनि कुराकानी गरेँ, विश्वभरिकै अनुभवमा के छ भन्दाखेरि इन्टिग्रेटेड एप्रोच चाहिँ एकदमै राम्रो भइरहेछ। किनभने एलोपेथीको आफ्नो म्यानेजमेन्ट एलोपेथिकबाट हुनसक्ने म्यानेजमेन्टकोलाई त त्यसको विकल्प हामीले खोजिरहेको होइन, त्यो प्लस होम्योपेथिक र आयुर्वेदका खानपिनका कुराहरू, आयुर्वेदका केही अरू औषधिले पनि इम्युनिटी बढाउने कुराकानी छ र होम्योपेथिक औषधि जहिले पनि इम्युनिटी बढाउने नै औषधि हो। यसमा होम्योपेथीमा के भनिन्छ भन्दाखेरि होम्योपेथिक चाहिँ रोगीलाई उपचार गर्ने, रोगको नाममा उपचार गर्दैन। त्यसो गर्दाखेरि यसका सिम्टम्सहरू लिएर हामीले चाहिँ उपचार गर्छौँ। त्यसो गर्दाखेरि अहिलेको नेपाल गभर्मेन्टले चाहिँ इन्टिग्रेटेड एप्रोच गरेर एलोपेथिक, आयुर्वेदा, होम्योपेथी लगायतका सिस्टमहरूलाई एकैसाथ यदि उपचार गर्ने चाहिँ दिनुभयो भने चाहिँ नेपाल सरकारको जुन उद्देश्य छ त्यसमा चाहिँ निकै टेवा पुग्छ होम्योपेथिक औषधिले। यस सम्बन्धमा हामीले स्वास्थ्य मन्त्रालयमा कुरा त गरेका छौँ, उहाँहरू एकदम पोजिटिभली हुन्छ हामी गर्छौँ भन्नुभएको छ, अहिलेसम्म लागू भएको छैन, गर्दै हुनुहुन्छ होला, तर लेट नगरौँ, लेट्स डु क्विक, तात्तातै गरौँ, हजुर तात्तातै गरौँ। के भन्दाखेरि मान्छेहरूको जुन क्वारेन्टाइनमा बसेका अथवा बिरामी भएका मान्छेको फिलिङ चाहिँ अत्यन्तै आत्तिएको छ। अब बिरामी नभएको मान्छेले चाहिँ त्यो बुझ्न धेरैलाई चाहिँ गाह्रो पर्छ। त्यसो गर्दा यो चाहिँ इन्टिग्रेटेड एप्रोच, होम्योपेथिक, आयुर्वेद र एलोपेथिक तिनटै मिलेर चाहिँ काम गरौँ, एकदम राम्रो हुन्छ। एकदम थ्याङ्क यू सो मच दादा। यसको सेवनको बारेमा हजुरसँग बुझ्छु है त। नमस्कार दादा। दादा हजुरको परिचय थोरै दिन है। म डाक्टर विष्णुभक्त कहन, होम्योपेथी फाउन्डेसन नेपालको अध्यक्ष र अहिले यो मुभमेन्टको चाहिँ सदस्य पनि हुँ। र यो सुरुमा यो कसरी भने यसको मुभमेन्ट अलिकति इतिहासै भन्नुपर्छ यहाँ देखिन्छ। जब यो वुहानमा महामारी फैलियो, अब हामी होमियोप्याथी जुन चिकित्साको हैसियतले हामीलाई पनि पिर थियो, किनकि इन्डिया र नेपाल सँगसँगै यहाँ पनि हुनसक्ने भने एकदम आशा थियो, त्यो आउँछ भने हामीले एकदम निर्धका साथ हामी विश्वासका साथ हामी के थियौँ। अब नेपाल हामी के गर्ने भन्ने कुरा सोच ल्याएर जब त्यो वुहानको जुन पत्रिका जुन त्यहाँको जुन यो मकाउ, हङकङ र चिनका जुन होम्योपेथी चिकित्सकहरूले त्यहाँ जुन अध्ययन गरेर चाहिँ आर्टिकल निकालेको थियो ल्यान्डसेटमा, त्यसको अध्ययन गरेर चाहिँ अब यो त लक्षण हेरेर हाम्रो नेपालसँग धेरै मिल्छ भनेपछि तत्कालै के छ भने सँगै चाहिँ हाम्रो साथी अघि बोलाउने भन्नुभयो, मैले फोन गरेँ ल अब यसो छ के गर्ने, अब हामी त 20-25 वर्ष यसमा छौँ, अब यो होम्योपेथी औषधले हामी र हाम्रो परिवार हाम्रो देशका जुन कसरी बचाउने भनेर हामी छलफल गर्यौँ। अब त्यसपछि अब मैले त सुरमै अब औषधि खाइसकेको थिएँ, अहिले यो कोर्सबारे मैले अब हामी यहाँ दौडाहरू यहाँ गर्नु, हामी प्रत्येक हप्ता हामी एकै मात्रा खाइरहेछौँ। अनि यसपछि हामी बलानीसँग गर्दाखेरि के गर्ने भनेको अब ल हामी जानुपर्छ, अहिले कुरा पनि सिकाएको छ। अब सुरुमा त्यो गरेर चाहिँ एक त हामी फाइनेन्सियल पनि प्रब्लम थियो, आफ्नो व्यक्तिगतमा अलिक बनाएको थियो, अघि सबै कुरा बताइसक्नु भयो। जब अब यो मारवाडी सेवा समितिसँग हामी हातेमालो गरेँ, त्यसपछि हाम्रो एउटा के चाहिँ यो अभियान चाहिँ अब पुरा हुन्छ भने हामीले एकदम निर्धका साथ अगाडि बढ्यौँ र अहिलेसम्म उहाँले भनेअनुसार 17 लाख परिवारलाई पुगिसकेका छौँ। र यो अभियानको लागि हामीले धेरै कुरा पनि सङ्घर्ष गर्नु पऱ्यो भन्दाखेरि हामी दिनरात भन्न पाइएन, फोन यदि आउँछ कि कहिलेकाहीँ हामीले चाहिँ खाना पनि चाहिँ खाएर फोनको चाहिँ हामी चाहिँ स्पष्टीकरण दिनुपर्ने भनेको उहाँहरूको जिज्ञासालाई मिटाउनु पऱ्यो। अब यो यस्तो अभियानमा जाँदा कहिलेकाहीँ राम्रो कुराको साथै कहिलेकाहीँ नराम्रो कुरा पनि हुनु भोग्नु पर्ने रहेछ भन्ने कुरा हामी बुझेँ। त्यसले गर्दा कतिपय हाम्रो साथीहरूले ए तिमीहरू किन चाहिँ यस्तोमा लागेको, तिमीहरूको कर्तव्य र तिमी एकजना गरा हुन्छ र भन्ने कुरा, अनि भने हेर्नुहोस् हजारौँ माइलको यात्रा भनेको पाइलाबाट सुरु हुन्छ। यदि मैले सुरु गरेपछि बल्लामा आएँ, त्यसपछि हाम्रो रक्षाबाट पछि आएर हाम्रो जुन महाराज समिति आयो कि पछि त आयो नि, अब यदि अब त्यो कसले सुर नगरे यो अभियान चल्दैन, त्यसैले यो अभियानको चाहिँ अहिले योसम्म आउँदा
मल लगायत हाम्रो जुन यो होम्योप्याथी चिकित्सा साथीहरू र अनि त्यसपछि महाराज सिमेन्टीका परिवारलाई हामी एकदम धन्यवाद दिन चाहन्छु र यो औषधि खाने कसै तरिका चाहिँ बताउन चाहन्छु किनकि धेरैको जिज्ञासा चाहिन्छ अहिले यो बाहिर हामीले दुई प्रकारको औषधि गरेको छ एउटा चाहिँ सानो गोली छ एउटा ठुलो गोली चाहिँ है अब यो गोलीले केही फरक पर्दैन त्यही पनि अहिले सानो गोली ठुलो गोली हामी खाने तरिकाले चाहिँ हामी गोलीको सङ्ख्या फरक गरेका छौँ हजुर यो ठुलो गोली एक गोली अनि सानो गोली दुई गोली खानुपर्छ बच्चा बच्चीले पनि त्यही यो अघि भनेछ यो सबै उमेर समरका एउटै डोज हो किनकि यो इनर्जी फर्ममा शक्तिको रूपमा भएकोले यसको चाहिँ यो गोली चाहिँ सबैले एउटै नै मात्रा हुन्छ अब यदि एक यो ठुलो गोली नै एक गोली सानो हुने दुई गोली कसरी खाने भन्दाखेरि एक गोली ठुलो हो अथवा दुई गोली सानो हो भने बिहान खाली पेटमा एक गोली अथवा दुई गोली भनौँ ठुलो हुने एक गोली सानो दुई गोली बिहान खाली पेटमा तिन दिनसम्म लगातार खाने त्यसपछि एक हप्तापछि दुई गोली सानो गोली खाने अथवा एक गोली हो भने एक गोली बिहान खाली पेटमा खाने यसरी तिन हप्तासम्म खाने भने जम्मा चार हप्ताको यो कोर्स सुरुको हप्तामा तिन दिन अर्को तिन हप्ता एक एक दिन चार हप्तामा सकिन्छ एकजना व्यक्तिले छ मात्रा खाने अनि सानो गोली हो भने चाहिँ बाह्र गोली खानु पर्यो अनि ठुलो गोली छ गोली खाएपछि यसलाई चाहिँ एक महिनाको कोर्स पुरा हुन्छ र यसरी यो चाहिँ खाने क्रममा चाहिँ यो खाली पेट भनेको अलिक बुझ्नुपर्छ खाली पेट भनेको यो औषधि खानुभन्दा 30 मिनट अगाडि औषधि खायो 30 मिनट पछाडि केही चिज नखाने हामी यसलाई खाली पेट भन्छौँ हजुर औषधि खानुभन्दा 30 मिनट अगाडि र औषधि खाएको अथवा सेवन गरेर 30 मिनट पछाडिसम्म केही चिज नखाने त्यसलाई हामी होम्योप्याथीमा खाली पेट भन्छौँ अनि यो औषधि यो इनर्जी फर्ममा तयार गर्छ यो औषधि चाहिँ हातले छुनु हुँदैन कसरी खाने अनि यसमा जुन यो हातले नखाइकन कसरी खाने यसो जुन यो बट्टाको बिर्को हुन्छ नि यो बिर्कोमा राखेर दुई गली राखेर जिब्रो मुनि राखेर चुसेर खाने यो पानीले निल्ने होइन चुसेर खाने जिब्रो मुनि राखेर चुसेर खाने अनि जिब्रो मुनि किन राख्ने भनेर धेरैको प्रश्न चाहिन्छ किनभने जिब्रो पनि हाम्रो रक्त नलीले धेरै चाहिन्छ त्यहाँ राखेपछि औषधि एकदम राम्रोसँग सोसेर लिन्छ त्यही कारण चाहिँ जिब्रो मुनि राखेर चुसेर चक्लेट खाएर खाने हो अरू औषधि खाए चाहिँ पानीले निनु पर्दैन यसलाई भनेपछि औषधि खानुभन्दा 30 मिनट अगाडि र 30 मिनट पछाडिसँग केही नखाने सानो भए 12 वटा खाने दुई गोली हजुर ठुलो भए 6 वटा पहिलो दोस्रो तेस्रो दिन एक एकवटा खाने है अनि एक हप्ता पछाडि अर्को हप्ता पछाडि अर्को हप्ता पछाडि त्यसरी सकिन्छ यो कसरी बन्छ त्यहाँ जाउँ न त एकचोटि है यसमा अर्को फेरि यो खाने बेला अलिक हामी ध्यान दिनुपर्ने कुरा हजुर यो औषधि त सेवन गर अनि औषधि सेवन केही चिजले यो औषधि काम नगराउने केही तत्त्वहरू पनि छ जुन अलिक सतर्क हुनुपर्छ हजुर त्यो के हो भने यो होम्योप्याथी औषधि खाने व्यक्तिले अथवा यो औषधि सेवन गरिसकेपछि एकदम बास्ना आउने चिजहरू सेवन गर्नु हुँदैन त्यो के हो भन्दाखेरि सिचु सन्चो भिक्स र एकदम स्ट्रङ कफी त्यो चिज खायो भने यो होम्योप्याथी औषध कामलाई चाहिँ अलिक कम गराउँछ र धेरै खायो भने कामै नगराउन सक्छ त्यसै कारण यो होम्योप्याथी औषध सेवन गर्ने साथीहरू चाहिँ यो अनुरोध गर्छु कि यदि कसैको सिचु सन्चो भिक्स त्यो भएको चिज लगाउने खाने बानी छ भने कृपया त्यो सेवन नगरिनु होला प्रयोग नगरिनु होला यदि एकदम कडा कफी खाने बानी छ भने नखाइदिनु होला एक महिनासम्म यो औषधि प्रयोग गर्छ अनि अर्को के छ भन्दाखेरि यो औषधिलाई हामीले चाहिँ अलिक यो एकदम घाम र एकदम उपस्थित ठाउँले चाहिँ जोगाउनु चाहिँ पर्छ किनकि यो औषधि एकदम घाममा राख्यो यसको चाहिँ प्रत्यक्ष घाममा यसले चाहिँ काम गर्न कमी आउँछ र एकदम उपसिलो ठाउँ पऱ्यो भने यसले चाहिँ अलिक काम गर्न यसको चाहिँ पोटेन्सियल लस हुन चाहिँ सक्छ त्यसै यो अलिक हामी सचेत चाहिँ हुनुपर्छ यसलाई राख्ने ठाउँ पनि अलिक सुरक्षित है यो कहाँ पाउँछ एकचोटि त्यहाँ जाउँ है हुन्छ सबै वर्षदेखि ल हाम्रो यो औषधि बन्ने ठाउँ चाहिँ ल आयो है जुन औषधिको बारेमा हामीले प्रस्तुत गरेका थियौँ यो चाहिँ एउटा महामारीकोमा धेरै महामारीमा प्रयोग गरेको छ योभन्दा पहिलेको महामारीमा पनि प्रयोग गरिएको र अहिले नेपालमा पनि यसको चाहिँ प्रयोग गर्दा एकदमै धेरै राम्रो भएको र राम्रो हुन्छ भनेर भनिसकेपछि चाहिँ हामी आएका छौँ यो बन्ने ठाउँमा आएका छौँ सुरुमा म यो कसरी बन्छ यहाँ देखाउन चाहन्छु यो बोट तयार गरेर यो चाहिँ बोतल बोतलमा यसरी पढाउनु हुँदो रहेछ र उहाँहरूले चाहिँ यसरी प्याक गर्दै हुनुहुँदो रहेछ है यसको बारेमा हजुरहरूले नै भनिदिनु है यहाँ कसले भन्नुहुन्छ भन्नुहोस् त दादा आउनु त है जस्तै यो प्याकिङ भइरहेको छ कतिजना हुनुहुन्छ अहिले यहाँनिर यहाँ 30 जना 30 जना हुन्छ है दिनमा कति हजार जतिलाई चाहिँ पुग्ने यहाँ प्याक होला यो करिब करिब 40-50 हजारको लागि पुग्छ एक दिनमा 40-50 हजारलाई पुग्ने चाहिँ पुग्ने हामी प्याक गर्छौँ प्याक गर्दै हुनुहुन्छ है बिहान बेलुका कन्टिन्यू बिहानदेखि बेलुकासम्म यो चाहिँ कहाँ बनेर आएको हो यो औषधि यो जम्मै यहाँ डाक्टर साहबहरूले तयार गर्नुभएको हो यो जेनरली चाहिँ यो कस्तो हुन्छ भने हजुर यो गोली चाहिँ छुट्टै आउँछ होइन हजुर
अनि यो गोलीमा चाहिँ हामीले यो आर्सेनिक एल्बम भन्ने झोल औषधि यो तल छ त्यो चाहिँ लगभग 30 ml यति गोलीमा राखेपछि यो भित्छ हामी चलाउँछौँ र त्यो सबै औषधि यो हरेक गोलीभित्र गएर सुकेर बस्छ ताकि अनि यो औषधि 2 गोली खाएपछि एकजना मान्छेलाई 1 डोज पुग्छ 2 गोली खाएपछि 1 जनालाई पुग्छ है यो चाहिँ कस्तो हो भने जेनरली चाहिँ यो सादा पेपर जस्तो सादा पेपरमा नलेख्नुजेल त केही पनि भएन त्यसपछि तपाईँको नाम लेख्यो भने त्यो भयो मेरो नाम लेख्यो त्यो भयो भने जस्तै अर्थात् पेन ड्राइभ भनौँ न खालि पेन ड्राइभ जस्तै आउँछ सुरुमा अनि जुन औषधि राख्यौँ त्यही गोली औषधि चाहिँ यो गोली भन्छ यो चाहिँ नेपालमै यहीँ बनाउनु भएको है भन्नाले इनप्रेग्नेन्ट भन्नाले औषधले भिजाएको मात्र यहाँ औषध बाहिरबाट आउँछ है अनि यो कसरी हुन्छ अलिकति भनेर हुन्छ अब सुरुमा हामी यो औषधि यो बनाउनु भने पहिला त हामी यो रेडिमेड कारखानामा ल्याए यसलाई हामीले जुन यो पहिला यसलाई पनि हामी चाहिँ यो कन्टामिनेट हुन्छ नि यसमा यसलाई पनि फेरि हामी जुन यो आरएस इथानोल राखेर चाहिँ इथानोल अल्कोहलले चाहिँ राखेर सफा गरेर फेरि यसलाई चाहिँ फेरि सफा गर्नुपर्छ नभए यसमा पनि अलरेडी त्यहाँ केही न केही फोहोरहरू कन्टामिनेट हुनसक्छ त्यो हुनबाट बचाउन पहिला हामी चाहिँ इथानोल अल्कोहल राखेर सफा गर्छौँ अनि जुन यो ग्लोबल्स गोली हामी राख्छौँ अनि त्यसपछि जुन यो आर्सेनिक 30 C भन्ने औषधि यो करिब करिब 80 को लागि 30 ml राखिसकेपछि यो सबै गोली भिज्नुपर्छ हामी चाहिँ चलाउँछौँ चलाइसकेपछि अनि यो अब आर्सेनिकको अरू 30 C गोली चाहिँ तयार हुन्छ एकदम यो सुरक्षित रूपमा तयार गर्छ नभए त यसले चाहिँ यो प्लास्टिकमा प्याकिङ हुन्छ है पछि अनि प्याकिङ अनि यो अनुसार भइरहेको छ ब्ल्याङ्क सिडी अर्थात् पेन ड्राइभमा हामीले कुनै भिडियो डाउनलोड गरे जस्तो हुन्थ्यो आर्सेनिक एल्बम 30 C चाहिँ डाउनलोड भयो अब यदि यो औषधि यदि यो यदि छैन भने यो चाहिँ के भयो ब्ल्याङ्क भयो केही पनि छैन अब यो नाम भएकोले अब यो गोलीमा यो औषधि बोकेर आएको चाहिँ छ जस्तै हामी सिडीमा कुनै गीत रेकर्ड गरेछ अब यो सेटो गोलीमा यो आर्सेनिकम 30 C भने यसले बोकेर आएको चाहिँ औषधि भयो औषधि भयो यहाँ अर्को कुरा हजुर जस्तै यहाँ प्रायः चाहिँ हामीले मेटल कुनै पनि युज गरेका छैनौँ जस्तै बोतल पनि प्लास्टिकै भयो चम्चा पनि प्लास्टिकै ग्लास पनि पेपर र प्लास्टिकै होइन किनभने यो इनर्जी फोममा भएको कारणले गर्दाखेरि मेटलको चिजहरू प्रयोग गर्नु हुँदैन यहाँनिर चाहिँ जस्तै यो हजुरहरूले भर्नुभएको चाहिँ यो बट्टामा है यो एउटा बट्टा यो फ्यामिलीको लागि है कतिवटा हाल्नुभएको छ यसमा तपाईँको त्यो हेरी हुन्छ डाक्टर साहबहरूले लगभग 48 गोली जान्छ 48 गोली जान्छ है यो चाहिँ एउटा परिवारलाई दिँदाखेरि कतिजनाको चारजनाको परिवारलाई यो त सबैसम्म पुर्याउनको लागि चाहिँ कस्तो तरिकाले सोच्दा सकिन्छ जस्तै त्यही हो त्यहाँबाट डिमान्ड आयो भने हामी पुर्याइदिन्छौँ हामीसँग त सबै साधन छ हामीलाई कुनै प्रब्लम छैन कसैले जिल्ला जिल्लाबाट गाउँ गाउँबाट विकासबाट हामीलाई चाहिँ 1.25 करोड जनतालाई पुग्ने मेटेरियल हामीसँग अलरेडी उपलब्ध छ एउटै कुरा यो प्याकेजिङको काम मात्र हो होइन यसलाई चाहिँ फास्ट र स्लो त गर्न सकिहाल्छ यसलाई लाग्ने भने त यसको डबल त्रिबल गर्ने बित्तिकै एकै दिनमा 2-4 लाख निस्किहाल्छ हामीलाई चाहिँ चाहिने मेटेरियल चाहिँ 1.25 करोड जनताले मेटेरियल त्योभन्दा धेरै पछि रह्यो भने पनि मगाउन सकिन्छ है प्रब्लमै छैन जस्तै अब उहाँले भन्ने कुरा अघि फेरि पुरा गर्नु पऱ्यो हामीले जुन यहाँ कुनै पनि मेटल किन प्रयोग नगरेको यदि यो होमोप्याथी यसरी बनाएको औषधि यदि मेटलमा छोयो भने फेरि यसको पोटेन्सि कम हुन्छ त्यसै हामी त्यसो कुनै पनि चाहिँ यो मेटल प्रयोग नगरेको सबै प्लास्टिक र पेपर प्रयोग गरेर पनि त्यही नै हो प्लास्टिक यहाँ सबै कुरा हामी यो सुरक्षित अप्नाएको सबै अप्नाएको छौँ हामी जस्तै म हजुरलाई सोच्छु यो अलिकति मेरो क्यामेरा यतातिर जान्छ है त यहाँ धेरैजना हुनुहुन्छ सबैले यो प्याकिङ गरिराख्नु भएको छ आआफ्नो रफ्तारमा चाहिँ यो र यो एउटा दुईवटा जिल्ला भन्दा सबै जिल्लाको लागि चाहिँ उहाँहरू लाग्नुभएको छ यो भवन जहाँसम्म लाग्छ माडबाडी सेवा समितिकै भवन है यहाँबाट धेरै पवित्र काम भएको छ